नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण। दर्शकहरू नमस्कार, यहाँहरूलाई एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज 38औं बीपी स्मृति दिवस। आज हामी नेपाली राजनीतिमा उहाँले पुर्याउनु भएको योगदान र खास गरी बीपीले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद र त्यसैमा रहेर जुन परराष्ट्र नीति, अर्थनीति लगायत विविध विषयमा रहेर आज हामी नेपाली काङ्ग्रेसका श्रद्धेय नेता प्रकाशमान सिंहज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। खास गरी उहाँको जुन प्रजातान्त्रिक समाजवाद छ, गाउँ-गाउँसम्म गाउँ समृद्ध हुनुपर्ने विशेषता, तर उहाँ जुन नेपाली काङ्ग्रेसको मात्रै नभएर समग्र नेपाली राजनीतिको एउटा जननेता, राजनेताको रूपमा पनि लिन्छ। उहाँको सिद्धान्तलाई सिक्दै जानुपर्नेमा, उहाँको सिद्धान्तलाई अवलम्बन गर्दै जानुपर्नेमा अहिले जुन नेपाली राजनीतिमै र नेपाली काङ्ग्रेसमै पनि जुन खालको भद्रगोल जस्तो परिस्थिति देखिन्छ, यो अवस्थामा चाहिँ बीपीको सिद्धान्त कहाँनिर भेट्नुहुन्छ यहाँले? अब तपाईँले भन्नुभयो जस्तै आज हाम्रो जननायक बीपी कोइरालाज्यूको यो 38औं स्मृति दिवस आज हो र म आफ्नो चाहिँ कुराहरू राख्नुभन्दा अगाडि सबभन्दा पहिला त उहाँप्रति मेरो चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र तपाईँले भन्नुभयो जस्तै यो चाहिँ अहिले नेपाली काङ्ग्रेसमा यो चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइरालाले प्रतिपादन गरेको यो चाहिँ जुन सिद्धान्त र आदर्श छ, यो सिद्धान्त र आदर्शबाट पार्टी चाहिँ विचलित भएको हो कि भन्ने जुन प्रश्न तपाईँले चाहिँ राख्नुभएको छ, यो खास गरेर अब आजको दिनमा हामीहरूले हाम्रो चाहिँ अति नै भनौँ न जनताका चाहिँ प्रिय नेता जननायक बीपी कोइरालाले उहाँले चाहिँ नेपालको यो राजनीतिमा यो खास गरेर यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्नुको लागि उहाँले चाहिँ आफ्नो चाहिँ जीवनभर उहाँ चाहिँ आफ्नो भनौँ न त्यसमा चाहिँ सक्रिय भूमिका र नेतृत्व उहाँले चाहिँ दिनुभएको आज हामी चाहिँ स्मरण गर्नुपर्छ। र हामीहरूले खास गरेर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बीपी कोइरालाजीको उहाँको विशेषता भनेको कस्तो भन्दाखेरि उहाँले चाहिँ जे यो चाहिँ विचार राख्नुहुन्छ त्यो विचारलाई चाहिँ कार्यान्वयन गर्नतिर चाहिँ उहाँ चाहिँ लाग्ने नेताको रूपमा उहाँको चाहिँ विशिष्ट उहाँको चाहिँ एउटा चाहिँ पहिचानको रूपमा हामी चाहिँ पाउँछौँ। किन भन्दाखेरि उहाँले चाहिँ यो चाहिँ डेमोक्रेटिक यो चाहिँ जुन सेटअपको लागि यो लोकतान्त्रिक मूल्य र मान्यता, प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित नभइकन र चाहिँ डेमोक्रेटिक सिस्टम नेपालमा नआउन्जेलसम्म यो नेपालको समाजको रूपान्तरण गर्न असम्भव हुन्छ र चाहिँ त्यो गर्नुको लागि सबै नेपालीहरूलाई यो चाहिँ आफ्नो चाहिँ नागरिक सरह जुन अधिकार दिलाउनुको लागि उहाँले चाहिँ जुन जिन्दगीभर उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो, त्यो एउटा चाहिँ नमुनाको रूपमा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरेर चाहिँ जानुभएको हो भन्ने मलाई चाहिँ लागेको छ। जस्तै मैले भने कि अब उहाँले चाहिँ प्रतिपादन गर्नुभएको यो चाहिँ जुन तपाईँले नि भन्नुभयो डेमोक्रेटिक सोसियलिजमको कुरालाई लिएर, यो चाहिँ डेमोक्रेटिक भ्याल्युज नर्म्सहरूको लागि लिएर उहाँले चाहिँ जिन्दगीभर प्रतिकूल अवस्थामा पनि उहाँले चाहिँ यो फन्डामेन्टल प्रिन्सिपल, यो मूलभूत सिद्धान्तमा यो भनौँ न तलमाथि नहुने गरिकन, दायाँ बायाँ नगइकन प्रतिकूल अवस्थामै उहाँले चाहिँ अडेरै चाहिँ उहाँले चाहिँ बस्नुभयो। त्यसको फलस्वरूप के भयो भन्दाखेरि उहाँले चाहिँ अत्यन्तै कष्टदायी यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ भनौँ न अब जेलको पनि लामो जेलमा चाहिँ बस्नुभयो, निर्वासित जीवन उहाँले चाहिँ बिताउनु पर्ने भयो। त्यसको बावजुद पनि उहाँले चाहिँ आफ्नो चाहिँ यो चाहिँ मूलभूत सिद्धान्तलाई कार्यान्वयन गर्नुको लागि उहाँले चाहिँ
जीवनभर उहाँ चाहिँ सङ्घर्षै गरेर चाहिँ उहाँ चाहिँ जानुभएको कारणले गर्दाखेरि अहिलेको यो नयाँ जेनेरेसनको चाहिँ जुन पोलिटिक्समा लागेकाहरूलाई पनि उहाँले मेसेज के दिनुभएको छ त भन्दाखेरि यो हतारमा सबै चिज हुँदैन, टाइम लाग्छ, तर चाहिँ जुन सिद्धान्त र आदर्शमा आफू चाहिँ प्रतिबद्धता जाहेर गरिसकेपछि त्यही अनुसारको आचरण पनि तपाईँहरूले चाहिँ गर्नुपर्छ भन्ने सन्देश उहाँले चाहिँ दिएको र आजको यो चाहिँ समयमा अझ सान्दर्भिक छ भन्ने मलाई लागेको छ। र तपाईँले भन्नुभयो काङ्ग्रेसबाट चाहिँ अब बिपीको विचारै गयो कि हराएर गएको हो कि के भएको हो यो भनेर चाहिँ जुन तपाईँले राख्नुभयो, यो खास गरेर तपाईँ हामी सबैले चाहिँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि अब 46 सालको 17 सालको अब भनौँ न उहाँ चाहिँ अब उहाँले नेतृत्व गरेको प्रथम जननिर्वाचित सरकार बिपी कोइरालाको उहाँको चाहिँ भनौँ न अब चाहिँ द्वितीय म्यान्डेट प्राप्त गरेको सरकारले एक पछि अर्को चाहिँ जनताको पक्षमा अब जनताको चाहिँ जीविकोपार्जन अलि उठाउने कार्यक्रमहरू उहाँले चाहिँ एक पछि अरू नीतिदेखि लिएर कार्यक्रमहरू चाहिँ अगाडि बढाएको कारणले गर्दाखेरि 18 महिनाको अल्प आयुमा नै अब कु गर्यो महेन्द्रले र चाहिँ उहाँहरू चाहिँ भनौँ न बिपी कोइराला, गणेश मानजी, किसिनजी अब सबै लगायत देवानसिंह राई, योगेन्द्रमान शेरचन्ददेखि लिएर अब रामनारायण मिश्रदेखि लिएर देवानसिंह राई उहाँहरू चाहिँ लामो यो चाहिँ 8 वर्षको चाहिँ जीवन यो चाहिँ सँगै सुन्दरीजल जेलमा चाहिँ उहाँले चाहिँ बिताउनु भएको कुराले पनि आज हामीले चाहिँ सम्झना गर्नुपर्छ। र रिहा भइसकेपछि फेरि अर्को 8 वर्ष उहाँहरू चाहिँ इन्डियामा चाहिँ निर्वासित जीवन बिताउनु पर्यो। कारण के त भन्दाखेरि त्यही जनतालाई सार्वभौम बनाउनुको लागि उहाँहरूले चाहिँ गर्नुभएको चाहिँ जुन एउटा चाहिँ प्रतिबद्धता हो त्यो नहुन्जेलसम्म चाहिँ यसमा चाहिँ कोहीसँग सम्झौता हुँदैन, बरु हामी त्यसमा चाहिँ सङ्घर्ष गर्छौँ भनेर उहाँले चाहिँ स्थापित गर्नुभएको कुरालाई हामीले चाहिँ ख्याल गर्नुपर्छ। र मैले भने नि यो चाहिँ जुन अब उहाँको विचारलाई छोडेको त्यो होइन, तर कुरा के हो भन्दाखेरि हामीहरू एज अ एक्टिभिस्ट अब कार्यकर्ताको हैसियतले मैले चाहिँ के अब्जर्भ गरेको छु त भन्दाखेरि 17 सालको यो चाहिँ कुपछि प्रजातन्त्रलाई चाहिँ जुन भनौँ न त्यसले चाहिँ अलिकति सेटब्याक गर्यो र 30 वर्षपछि फेरि गणेशमान सिंहज्यूको यो चाहिँ सर्वोच्चतामा उहाँले चाहिँ 46 सालको चाहिँ जनआन्दोलन आह्वान गर्नुभयो र यो चाहिँ भनौँ न पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्नुको लागि आन्दोलन उहाँको नेतृत्वमा सर्वोच्च कमान्डरसिपमा चाहिँ भयो र त्यसले चाहिँ आयो। प्रतिबन्धित 46 अगाडिसम्म चाहिँ प्रतिबन्धित थियो पार्टी, तर 46 पछि चाहिँ जुन पार्टीमा चाहिँ खुलापन आयो त्यो खुलापन आइसकेपछि नेपाली कङ्ग्रेसको मैले चाहिँ देखेको के कमजोरी देखियो भन्दाखेरि यो चाहिँ प्रतिबन्धित अवस्थामा त एक किसिमले पार्टी चाहिँ आफ्नो मुभमेन्ट हाम्रो चाहिँ शीर्षस्थ नेता एकदम टावरिङ पर्सनालिटीहरू बिपी कोइराला, गणेशमानजी, किसिनजी, सुवर्ण शमशेर लगायतका नेताहरूले चाहिँ त्यो मुभमेन्टलाई डेमोक्रेटिक रेस्टोरेसन गर्नुको लागि उहाँ चाहिँ लागिराख्नु भयो। कहिले सशस्त्र आन्दोलन, कहिले सत्याग्रह सबै त गरिराख्नु भएको थियो। तर जब पार्टी ओपनमा आइसकेपछि नेपाली कङ्ग्रेसलाई चाहिँ यो नयाँ परिवेशमा यो चाहिँ प्रतिबन्धितबाट खुल्लामा चाहिँ आइसकेपछि जुन यो पार्टी सञ्चालन गर्ने तौर तरिका गतिविधिमा यो चाहिँ कार्यकर्ताहरूलाई चाहिँ आम यो चाहिँ जुन प्रशिक्षण गर्नुपर्ने र नयाँ वातावरणमा पार्टीलाई चाहिँ कसरी अगाडि बढ्ने र जनताको चाहिँ लोकप्रिय पार्टी कसरी चाहिँ हुने भन्ने कुरामा त्यसमा चाहिँ कमी कमजोरी आयो। कारण के त भन्दाखेरि अब चाहिँ मूल्य मान्यताको लागि चाहिँ सङ्घर्ष गरेको पार्टीका नेताहरू खुलामा आइसकेपछि के भयो भन्दाखेरि पावरको चाहिँ पोलिटिक्स गर्न थाल्यो। भ्यालु बेस पोलिटिक्सबाट पावर बेस पोलिटिक्समा गइसकेपछि के भयो त भन्दाखेरि अब यो चाहिँ सिद्धान्त आदर्श भनेको यस्तै हो, तर जसरी पनि कुर्सीमा जाने, सत्तामा जाने, चुनाव जसरी पनि जित्नुपर्ने, जे गरे पनि हुने नहुने काम गरेर चाहिँ जुन गतिविधि अगाडि बढाएको कारणले गर्दाखेरि यो चाहिँ लिडरसिपमा चाहिँ अलिकति कमी कमजोरी जसले चाहिँ नेतृत्व प्रदान गरेको हो त्यो चाहिँ कमी कमजोरी भएको कारणले गर्दाखेरि मात्रै यो चाहिँ नेपाली कङ्ग्रेसले बिपीको विचारलाई चाहिँ छोडेको हो कि उहाँले चाहिँ यो चाहिँ जुन परिवर्तन ल्याउन खोजेको यो चाहिँ जुन एउटा चाहिँ डेमोक्रेटिक समाज जुन बनाउने उहाँले चाहिँ चाहेकोलाई काङ्ग्रेसले छोडेको हो कि भन्ने जस्तो मात्रै हो। तर कुरा के हो भन्दाखेरि अब चाहिँ हामी सबैले चाहिँ अब नेपालको कन्टेक्स्ट परिवेशमा दलहरूले चाहिँ संस्थागत गरेर चाहिँ अगाडि बढाउनुको लागि
सबै दलहरूले चाहिँ आफ्नो किसिमले चाहिँ यो कमी कमजोरीहरूलाई चाहिँ अब हटाउनुको लागि के गर्ने भन्ने कुरा त्यो त पार्टीभित्रै हुनु पर्यो नि त। र त्यही कुरालाई चाहिँ लिएर अहिले हामी पनि के भनिरहेको छौँ भन्दाखेरि 13औं महाधिवेशनको चाहिँ जुन भनौँ न एउटा चाहिँ डेमोक्रेटिकली चाहिँ इलेक्टेड जुन प्रेसिडेन्ट आउनुभयो शेरबहादुरजी, उहाँको चाहिँ के छ भन्दाखेरि अब हिस्ट्री हेर्ने हो भने उहाँ चाहिँ अब 4 पटक प्रधानमन्त्री भइसक्नु भएको र चाहिँ स्ट्रगल पनि उहाँले चाहिँ गर्ने भएको हो डेमोक्रेसीको लागि। तर के हो भन्दाखेरि इलेक्टेड प्रेसिडेन्ट भइसकेपछि नेपाली काङ्ग्रेसको जिम्मेदारी पनि त उहाँलाई चाहिँ सँगसँगै आएको थियो नि त। तर उहाँले यो चाहिँ पार्टी प्रेसिडेन्ट भइसकेपछि उहाँले चाहिँ जुन निर्वाह गर्नुपर्ने यो चाहिँ डेमोक्रेटिक पार्टीलाई चाहिँ नेतृत्व गर्नुपर्ने उहाँले चाहिँ त्यसमा चाहिँ सफलताका साथ उहाँले चाहिँ आफ्नो कार्यकालमा चाहिँ उहाँले चाहिँ गर्न नसकेको कुरा त्यो चाहिँ स्पष्टै छ। मैले चाहिँ भनिराख्नु पर्दैन, सबैले यो कुरालाई चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ एउटा चाहिँ असफल नेताको रूपमा चाहिँ उहाँ चाहिँ अहिले चाहिँ चिनिनुहुन्छ। किन भन्दाखेरि अब इलेक्सनमा गएपछि पनि हाम्रो चाहिँ काङ्ग्रेसको पर्फर्मेन्स राम्रो भएन र चाहिँ सङ्गठन वाइज हेर्ने हो भने पनि अहिले यो 14औं महाधिवेशनको तिथिमिति तोकिसकेको छ। तर तिथिमिति तोकिसकेपछि पनि उहाँले चाहिँ जसरी भए पनि यो चाहिँ पार्टीलाई चाहिँ आफ्नो त्यसमा चाहिँ अधीनमा चाहिँ राख्ने, कब्जामा राख्ने चाहिँ प्रयास गरेको जस्तो चाहिँ देखिएको छ। जस्तै अहिले चाहिँ तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ यो चाहिँ अब विभागहरू जो कि अब महाधिवेशन भएको केही महिनामा नै स्थापित हुनुपर्ने विभागहरू, अब उहाँ चाहिँ 13औं महाधिवेशनबाट इलेक्टेड भइसकेपछि 4 वर्षको टेन्युर हो उहाँको। 4 वर्ष पनि सकेर 1 वर्ष थपेर फाउनमा हुन लागेको छ। फेरि चाहिँ फाउनमै चाहिँ महाधिवेशन गर्ने भनेर भनिरहेको छ। अब यो त निर्वाचन प्रक्रिया अगाडि बढिसकेपछि यो महाधिवेशनको तिथिमिति तोकिसकेपछि यो चाहिँ पहिल्यै गर्नुपर्ने काम पछि आर्ज गरेर त मिल्दैन नि त। यो त के हो भन्दाखेरि महाधिवेशनलाई प्रभावित गर्नुको लागि यो चाहिँ एउटा अप्रजातान्त्रिक अभ्यास उहाँले चाहिँ जुन गरिरहेको छ यो चाहिँ ठिक भएन भन्ने कुरा यो चाहिँ हामी चाहिँ भनिरहेका छौँ। यो डेमोक्रेटिक पार्टी हो र उहाँलाई चाहिँ लाग्ला कि यिनीहरू चाहिँ कराउँदै गर्छ, हामी चाहिँ गर्दै जान्छौँ भनेर उहाँहरूले भन्नु होला। तर म सम्झना के दिलाउन चाहन्छु भन्दाखेरि यो चाहिँ पोखराको चाहिँ 10औं महाधिवेशन हुनु अगाडि गिरिजाप्रसाद कोइरालाज्यू नै उहाँ पार्टी प्रेसिडेन्ट हुनुहुन्थ्यो। यो तिथिमिति तोकिसकेपछि 16 जिल्लाहरू चाहिँ इलेक्टेड जिल्लाहरू भङ्ग गऱ्यो। त्यसमा काठमाडौँ पनि भङ्गमा म त्यस बेला चाहिँ जिल्ला सभापति थिएँ र मैले त्यस बेला पनि मैले के भने भन्दाखेरि डेमोक्रेटिक पार्टीमा यो महाधिवेशनको तिथिमिति तोकिसकेपछि यो चाहिँ डेमोक्रेटिकली इलेक्टेड यो चाहिँ जुन कमिटीहरू हो यसरी चाहिँ भङ्ग त गर्न पाइँदैन नि भनेर मैले पार्टीभित्र आफ्नै किसिमले चाहिँ अभियान त्यसको विरुद्धमा यो चाहिँ ठिक भएन भनेर चाहिँ उठाएँ। फलस्वरूप के भयो भन्दाखेरि म जिल्लाको राजनीति गर्ने व्यक्ति 10औं महाधिवेशन पोखरामा यो केन्द्र सदस्यमा लड्दाखेरि 3rd हाइएस्ट भोट आयो। मैले यो भन्न खोजेको के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसमा यो चाहिँ अधिवेशनमा आउँदाखेरि यो चाहिँ पार्टीको मूल्य मान्यता अनुरूप पार्टी चाहिँ चलाएको छ छैन भन्नेको मूल्याङ्कन त महाधिवेशनमा हुन्छ नि त। त्यसै गरी अहिले पनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ तिथिमिति तोकिसकेपछि महाधिवेशनको त्यसमा यो विभागहरू गठन गर्ने अनि चाहिँ के छ भन्दाखेरि फेरि चाहिँ पार्टी प्रवेश गरेछ भनेर चाहिँ यो चाहिँ अनुचित तवरले चाहिँ यो क्रियाशील सदस्यतामा चाहिँ थाहा नदिइकन चाहिँ गर्ने काम, त्यस्तो कामले पार्टीलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा फ्री एन्ड फेयर एउटा चाहिँ जुन निर्वाचन हुनुपर्ने त्यसमा चाहिँ यो विवाद भयो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्दैन। यसमा चाहिँ सबैले चाहिँ यसमा चाहिँ ध्यान चाहिँ दिनु चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। एउटा जुन अब नेपाली राजनीतिमा जुन क्रमिक रूपमा परिवर्तनहरू आए होइन, विभिन्न आमूल परिवर्तनहरू भए, यसमा बिपीले जुन हुर्काउनु भएको सिद्धान्त र यहाँ नेपाली काङ्ग्रेसले जोडाइरहेको जुन सिद्धान्त चाहिँ कहाँनिर भनौँ न आइपुग्यो र अहिले जुन यति कुराहरू गरिराख्नु भएको छ यो जुन विमुख भइरहेको कुराहरू कहाँनिर कुन समयदेखि अलिक चुक्दै गयो र यससँगै चाहिँ जुन यो अहिले आएको जुन परिवर्तन छ जुन अब लोकतान्त्रिक गणतान्त्रिक जुन एक दलीय शासन पद्धतिबाट बहुदलीय शासन पद्धतिको लागि जुन सङ्घर्ष गर्नुभएको बिपीले र अहिले यो जुन अहिलेको वर्तमान राजनीतिक परिवेश छ यी सबै परिवर्तनमा बिपीको सिद्धान्त चाहिँ कतिको जिम्मेदार छ होइन? समग्र नेपाली राजनीतिले उहाँको सिद्धान्तलाई कसरी
अवलम्बन गरिरहेको छ यसलाई चाहिँ कसरी हेर्नु यो त अब हेर्नुहोस् है सिधा कुरा छ नि त अब 104 वर्षको जाने राणा शासन समाप्त गर्नको लागि नेपाली कङ्ग्रेस उहाँकै नेतृत्वमा यो स्थापित भएको हो होइन र नेपाली कङ्ग्रेसको अब भनौँ न यो 6 सालको चाहिँ वैज्ञानिक कन्फरेन्सले यो चाहिँ 1 वर्षभित्र यो चाहिँ राणाहरूको चाहिँ यो चाहिँ जाने शासनलाई समाप्त गर्ने भन्ने रेजोल्युसन पास गर्यो र त्यही अनुसार चाहिँ 7 सालको क्रान्ति भयो र क्रान्ति पश्चात के भयो त भन्दाखेरि अब 104 वर्षको जाने राणा शासनको चाहिँ त्यो टेनियर सकेर अनि चाहिँ डेमोक्रेटिक त्यो सेटअपमा चाहिँ लग्नको लागि अगाडि बढ्यो होइन तर बिचबिचमा चाहिँ धेरै बाधा अडचनहरू पनि भए होइन र अहिले चाहिँ खास गरेर उहाँको चाहिँ भनौँ न अब सैद्धान्तिक रूपमा यो चाहिँ जुन हामीले चाहिँ बहुदलीय प्रजातान्त्रिक बहुलवादमा आधारित बहुदलीय प्रजातान्त्रिक व्यवस्था र संसदीय शासन प्रणालीको जुन उहाँले चाहिँ वकालत उहाँले गर्नुभयो है त्यो त अहिलेसम्म पनि यतिका चेन्जेसहरू 46 पछि आए तर चाहिँ यो संसदीय शासन प्रणालीमा त परिवर्तन त आएको छैन तलमाथि त भएको छैन संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा गयो त्यो आफ्नो ठाउँमा चाहिँ छ तर संसदीय शासन प्रणालीमा जुन बिपी कोइरालाको उहाँले चाहिँ पार्टी स्थापना गर्दाखेरि यो डेमोक्रेटिक पद्धतिबाट यो चाहिँ नेपाललाई चाहिँ अगाडि दोहोऱ्याएको खण्डमा यो चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट र बहुलवादमा आधारित समाजमा यसलाई चाहिँ कम्पिटिसन गरे हेल्दी कम्पिटिसनबाट देशलाई र जनताको जुन पीर वर्गहरू छन् त्यसलाई चाहिँ समाधान गर्नुको लागि ल्याएको कारणले गर्दाखेरि अहिले पनि उहाँले चाहिँ जुन भनौँ न मूलभूत सिद्धान्तको लागि जुन उहाँले चाहिँ लड्नु भएको थियो त्यो त अहिले पनि के छ भन्दाखेरि सिस्टम एकबाट अर्कोमा जाँदाखेरि पनि त फन्डामेन्टल क्यारेक्टर त चेन्ज त भएको छैन नि त त्यो कारणले गर्दाखेरि उहाँको चाहिँ देन भनौँ न उहाँ चाहिँ एउटा चाहिँ फार साइडेड लिडर एकदम दूरदृष्टि चाहिँ त्यो चाहिँ राख्न सक्ने भिजनरी लिडर भएको कारणले गर्दाखेरि अहिले पनि नेपालको यो तलमाथि होला नेताहरूको कारणले तर सिस्टम त डेमोक्रेटिक सिस्टम बाहेक अरू कुन चाहिँ विकल्प छ डेमोक्रेटिक सिस्टमको विकल्प अझ बढी चाहिँ डेमोक्रेटिक सिस्टम बाहेक अरू के विकल्प हुन सक्छ त्यसमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ र मेन कुरा के हो भन्दाखेरि यो चाहिँ नेपाली कङ्ग्रेसको अहिले चाहिँ मैले चाहिँ देखेको सबभन्दा ठुलो च्यालेन्ज भनेको यो चाहिँ पार्टी चाहिँ यसले चाहिँ अब धेरै ठुल्ठुलो मुभमेन्टहरू क्रान्तिकारी यो चाहिँ परिवर्तनहरूमा नेतृत्व गर्यो है अब जस्तै भनौँ 7 सालको अब क्रान्तिबाट 104 वर्षको जाने शासन समाप्त भयो 17 सालको चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ प्रजातन्त्र पुनर्वाली गर्नको लागि 46 सालको गणेशमान सिंहज्यूको चाहिँ सर्वोच्च तामा कमान्डरसिपमा उहाँले चाहिँ सबैलाई चाहिँ मिलाएर कङ्ग्रेस कम्युनिस्ट सबैले कार्यगत एकताको आधारमा उहाँले चाहिँ गर्नुभयो त्यसपछि फेरि माओवादीको उसमा 62-63 मुभमेन्टमा गिरिजाप्रसाद कोइरालाज्यूले चाहिँ पिस प्रोसेसलाई अगाडि बढाएर जङ्गलबाट होइन कि यो चाहिँ बुलेटबाट होइन ब्यालेटबाटै अब चाहिँ देशलाई चाहिँ जनतालाई चित्त बुझाएर अगाडि बढाउन सकिन्छ भन्ने कन्भिन्स गरेर चाहिँ जङ्गलका माओवादीहरूलाई पनि पिस प्रोसेसमा ल्यायो भनेपछि यी यस्ता परिवर्तन र त्यति मात्रै नभइकन यो प्रथम संविधान सभा भयो प्रथम संविधान सभामा त कम्युनिस्टहरूलाई त म्यान्डेट दिएको हो नि त नेतृत्व गरेर संविधान जारी गरेर भनेर तर के भयो त भन्दाखेरि खालि प्रधानमन्त्रीहरू थिए अरे एक कम्युनिस्ट नेताको ठाउँमा अर्को कम्युनिस्ट नेता प्रधानमन्त्री बने तर चाहिँ मूल लक्ष्य भनेको चाहिँ संविधान जारी गर्नुमा चाहिँ उहाँले चाहिँ सफलता त मिलेन नि त दोस्रो संविधान सभापछि आखिरमा फेरि काङ्ग्रेसकै नेतृत्वमा तत्कालीन हाम्रो चाहिँ पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्वमा संविधान त जारी भयो नि त मैले भन्नु खोजेको के हो त भन्दा पर्फर्मेन्स वाइज स्ट्रगल वाइज विचारधारा सबै काङ्ग्रेसको रह्यो तर काङ्ग्रेसको अहिले चाहिँ कहाँ मैले चाहिँ डिफेक्ट देखिरहेको छु त भन्दाखेरि यो चाहिँ पार्टी चाहिँ संस्थागत हुन सकिरहेको छैन यो जस्तै कि भनौँ न ए काङ्ग्रेस बी काङ्ग्रेस सी काङ्ग्रेस भन्छ नेपाली कङ्ग्रेस कहाँ छ अहिले त सबैले भन्छ नि त यो चाहिँ सत्तामा रहेको चाहिँ अहिले यो नेकपाले चाहिँ पर्फर्मेन्सै गर्न सकिरहेको छैन काङ्ग्रेस कहाँ छ भन्छ अब ए काङ्ग्रेस बी काङ्ग्रेस सी काङ्ग्रेस भएर नेपाली कङ्ग्रेस कता कता छ त्यो किन भयो त भन्दाखेरि पार्टी चाहिँ संस्थागत नगरेको कारणले गर्दाखेरि अब आउँदो दिनमा अब हामीले चाहिँ गर्ने भनेको हामीले चाहिँ भनिरहेका छौँ यो पार्टीले अब चाहिँ संस्थागत गरेर चाहिँ यो चाहिँ भन्नको लागि मात्रै होइन सही अर्थमा संस्थागत गर्ने यो चाहिँ वार्डदेखि लिएर गाउँदेखि लिएर नगरदेखि लिएर क्षेत्रदेखि लिएर प्रदेशदेखि लिएर जिल्लादेखि लिएर केन्द्र र विभागहरू सबैले चाहिँ टाइमली चाहिँ फर्मेसन गरेर त्यसलाई चाहिँ परिचालन गरेर आइडियाजहरू चाहिँ सबैको चाहिँ इनपुट लिएर अहिलेको चाहिँ यो चाहिँ जुन भनौँ न
प्राप्त गरेका अधिकारहरू काङ्ग्रेसको विशेषता के हो त भन्दाखेरि जनतालाई अधिकार दिलाउनमा नेपाली काङ्ग्रेसको यो चाहिँ ले गरेको जस्तो चाहिँ त्याग तपस्या अरू कुन चाहिँ राजनीतिक पार्टीले गरेको छ। जनतालाई अधिकार दिलाउनमा जसरी नेतृत्व काङ्ग्रेसले चाहिँ गर्यो, अब चाहिँ यी प्राप्त गरेका चाहिँ अधिकारहरूलाई सुरक्षित गर्दै अब आउने दिनहरूमा यो चाहिँ के छ भन्दाखेरि आम नेपालीको जीविकोपार्जनलाई चाहिँ अलि चाहिँ सहज हुने गरिकन यो सम्पन्नताको चाहिँ अभियानलाई चाहिँ लिड गर्नलाई चाहिँ काङ्ग्रेसले चाहिँ पार्टीलाई चाहिँ संस्थागत गरेर सबैको चाहिँ समग्र रूपमा देशको चाहिँ उत्थान गर्नको लागि चाहिँ अब काङ्ग्रेस चाहिँ अगाडि बढ्छ। जसरी अधिकार दिलाउनुमा चाहिँ काङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका खेल्यो, अब चाहिँ ती अधिकारहरूलाई संरक्षित गर्दै संस्थागत गर्दै यो चाहिँ सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले लिड गर्छ भन्ने यो पार्टीको रूपमा चाहिँ हामी चाहिँ इस्ट्याब्लिस गरेर आउँदो दिनहरूको च्यालेन्जेसहरूलाई मिट गर्नको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। एउटा नेपाली राजनीतिमा निकै चर्चा हो बिपीको मेलमिलाप नेतृत्व, यसलाई चाहिँ कसरी अब यो हो ठिक छ। यो 2033 सालमा उहाँले चाहिँ यो चाहिँ भनौँ न मेलमिलाप नीतिको चाहिँ प्रतिपादन गरेर उहाँ चाहिँ निर्वाचित जीवन, मैले अघि पनि भने 8 वर्ष लामो यो चाहिँ 17 सालपछि सुन्दरीजल जेलमा, त्यसपछि उहाँहरू रिलिज हुनुभयो, केही दिनमै फेरि जानुभयो, फेरि अर्को 8 वर्ष त उहाँहरू इन्डियामै एक्जाममै बस्नुपर्ने भयो। र उहाँले चाहिँ अब खास गरेर त्यस बेलाको चाहिँ यो चाहिँ भू जुन राजनीति हो त्यो भू राजनीतिलाई उहाँले चाहिँ विश्लेषण गरेर उहाँले चाहिँ के देख्नुभयो त भन्दाखेरि अब चाहिँ यो चाहिँ दक्षिण एसियामा पनि अब चाहिँ ठुलै उथल पुथल हुनेवाला चाहिँ छ र चाहिँ फेरि चाहिँ राष्ट्रियतै फेरि चाहिँ खतरामा पर्ने हो कि त्यस्तो समयमा चाहिँ के हो भन्दाखेरि आज डेमोक्रेट हामी चाहिँ के हो भन्दाखेरि यस्तो समयमा यो चाहिँ एकदम सङ्गीन अवस्थामा चाहिँ देश गुज्रिएको बेलामा राष्ट्रियतै खलबलिन सकिने खालको समयमा त्यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ राष्ट्रवादी शक्ति र प्रजातन्त्रवादी शक्तिहरू चाहिँ एकै ठाउँमा चाहिँ आउनुपर्छ। यो मेलमिलापको नीति चाहिँ 2033 सालमा लिएर चाहिँ उहाँहरू आउनुभयो होइन, निर्वाचित जीवन बसेर फेरि चाहिँ आउनुभयो र उहाँहरूको चाहिँ अत्यन्तै ठुलो चाहिँ सङ्गीन आरोपहरू थियो नि त, राज्य विरुद्धको चाहिँ द्रोह गरेको र ज्यानै जाने सक्ने खालको त्यो मुद्दाहरू हुँदा हुँदै पनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यस्तो समयमा चाहिँ अब चाहिँ नेपालभित्रै गएर अब हामीहरू चाहिँ हाम्रो चाहिँ मुभमेन्टहरू यो चाहिँ प्रजातान्त्रिक यो चाहिँ मूल्य मान्यता र राष्ट्रियतालाई हामी चाहिँ बराबर रूपमा चाहिँ वेटेज दिएर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। खालि प्रजातन्त्र मात्रै हेरेर लाई मात्रै आन्दोलन गरेर फेरि राष्ट्रियतै फेरि घुम्ने हो भने त्यो पनि राम्रो हुँदैन। खालि राष्ट्रियताको मात्रै कुरा गरेर फेरि प्रजातान्त्रिक परिपाटी नहुने हो त्यो पनि हुँदैन। यसलाई ब्यालेन्स गरेर मिक्स गरेर अगाडि बढाउनुपर्छ भन्ने त्यो थ्योरी अनुसार चाहिँ उहाँले चाहिँ यो राष्ट्रिय एकता र मेलमिलाप नीति अनुरूप 33 सालमा उहाँहरू चाहिँ देशभित्र चाहिँ आउनुभएको हो। नीतिहरूले 2046 सालमा अघि मैले भन्न खोजेको कि 2046 सालमा जुन वामपन्थीहरू जुटाउन पनि केही भनौँ न हिस्सा ओगटेको उहाँको नीतिहरू, यसलाई चाहिँ यसमा चाहिँ कस्तो छ भन्दाखेरि नि है, अब यो 46 सालमा अब खास गरेर उहाँको चाहिँ अब 39 सालमै उहाँको चाहिँ दुःखदायी निधन भयो होइन। त्यसपछि चाहिँ गणेशमान सिंहज्यूले उहाँले चाहिँ यो पञ्चायती व्यवस्थालाई अब चाहिँ त्यसको चाहिँ अन्त्य गर्नुको लागि उहाँले चाहिँ देशको चाहिँ परिस्थिति सबै चाहिँ देश अन्तर्राष्ट्रिय जगतमा भएको जुन परिवर्तनहरू र रसियामा चाहिँ यो चाहिँ ग्लासनोस्ट र पेरिस्ट्रोकाको चाहिँ त्यो मुभमेन्ट भएको संसारमा चाहिँ डेमोक्रेसीलाई अलि भनौँ न वातावरण मिल्दै आएको, त्यसमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि ल ठिक छ अब यो चाहिँ अनडेमोक्रेटिक पञ्चायत सिस्टमलाई यो तानाशाही पञ्चायती व्यवस्थाले चाहिँ अन्त्य गर्नुको लागि अब चाहिँ वातावरण बनेको छ र त्यसमा चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ यस्तो राम्रो चाहिँ एउटा नीति उहाँले चाहिँ अवलम्बन गर्नुभयो। त्यो के त भन्दाखेरि प्रजातन्त्र पुनर्बहाली गर्नुको लागि कार्यगत एकताको आधारमा अब चाहिँ मुभमेन्टलाई चाहिँ अगाडि बढाउने भनेर भन्नुभयो। कार्यगत एकता र संयुक्तमा चाहिँ फरक छ, तर यहाँ चाहिँ अब लेख्ने बेलामा चाहिँ संयुक्त भनेर भन्छ, तर संयुक्त त होइन। त्यो काङ्ग्रेसले चाहिँ आह्वान गरेको गणेशमान सिंहज्यूको नेतृत्वमा सर्वोच्च कमान्डरमा हैसियतमा उहाँले चाहिँ त्यो मुभमेन्टलाई जनआन्दोलनलाई अगाडि बढाउनु भएको।
र त्यो कार्यगत एकताको आधार भनेको कस्तो हो भन्दाखेरि पञ्चायतसँग चाहिँ जुन यो चाहिँ डिक्टेटोरियल सिस्टम जुन तानाशाही व्यवस्था नचाहने जो शक्तिहरू हुन् ती शक्तिहरू सबै चाहिँ एक ठाउँमा आउनुपर्छ। अब काङ्ग्रेसले चाहिँ आह्वान गर्यो त्यो मुभमेन्टमा सके जोइन गर्ने, काङ्ग्रेसले गरेको भने कम्युनिस्ट अलग नबसौँ, कम्युनिस्टहरू पनि जोइन गरौँ। अब जोइनै गर्न नसकेको खण्डमा कमसेकम विरोध नगरिदियो हो, काङ्ग्रेसले गर्न लागेको आन्दोलनलाई जनआन्दोलनलाई अगाडि बढाउने दियो भन्ने चाहिँ जुन नीति अन्तर्गतै भएको हो। र यो आजको दिनमा मैले चाहिँ भन्नु पनि पर्छ। अब यही घरमा यो 46 को चाहिँ तयारीको चाहिँ भइरहेको बेलामा अब त्यस बेला त अब कम्युनिस्टहरू त विभिन्न चिरामा चाहिँ थियो नि त, यो फ्याक्सन त्यो फ्याक्सन त्यो फ्याक्सन, अनि सबै नेताहरू चाहिँ कम्युनिस्ट नेताहरू आउँथे। र गणेश मानजीले नै भन्नुभयो मैले चाहिँ कोसँग मात्रै कुरा गर्ने, मानन्दरसँग गर्ने कि वर्मासँग गर्ने कि मनमोहनजीसँग गर्ने कि कोसँग गर्ने, तपाईँहरू चिरामा हुनुहुन्छ। अब चाहिँ तपाईँहरूले यसो गर्नुहोस्, यो आन्दोलनमा कार्यगत एकताको आधारमा आउनुको लागि एउटा चाहिँ मोर्चा वाम मोर्चा गठन गर्नुहोस् भनेर गणेश मानजीकै सल्लाह अनुसार वाम मोर्चा गठन गरेर अनि चाहिँ कार्यगत एकताको आधारमा यहाँ चाहिँ 46 सालको यो चाहिँ जुन सम्मेलन यहीँ चाक्सीबारीमा चाहिँ भएको थियो, त्यसमा चाहिँ वामपन्थीहरू वाम मोर्चाको यो चाहिँ गठन गरेर उहाँहरू चाहिँ सरिक हुन आउनुभएको हो। त्यो पनि कार्यगत एकताको आधारमा। मैले भनिरह नि यो संयुक्त होइन, कार्यगत एकताको आधारमा यो चाहिँ के छ भन्दाखेरि डेमोक्रेसीलाई पुनर्बहाली गर्नुकोमा भएको आन्दोलन हो थियो। र त्यसमा पनि के छ भन्दाखेरि बिपी कोइरालाले जुन सोचेअनुसारकै यो डेमोक्रेटिक यो चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्था, संसदीय शासन प्रणाली र बहुलवादमा आधारित यी सबै व्यवस्थाहरूलाई चाहिँ अगाडि बढाउनलाई 46 सालको मुभमेन्ट भएको हो। र त्यही अनुसार चाहिँ मुभमेन्ट सफल पनि भयो। भनौँ न अब 30 वर्षको पञ्चायती व्यवस्था ढल्यो र खुला रूपमा चाहिँ अनि चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्था देशमा आयो। जस्तो सामन्तवाद विरुद्ध तत्कालीन समयमा सामन्तवाद विरुद्ध उहाँले जुन सङ्घर्ष गर्नुभयो, त्यसमा त्यो जुन भूमि सुधारको विषय विशेष गरी भूमि सुधारकोमा आएको जुन परिवर्तन तर तत्कालीन समयमा लागू भएन भनिन्छ। सो तत्कालीन समयमा चाहिँ प्रजातान्त्रिक जुन त्यो नीति थियो बिपीको, उहाँको त्यो नीति लागू नहुनु जुन भूमि सुधारको कुरा छ, त्यति बेलाको प्रजातन्त्रको गला रेटियो भनिन्छ। यसमा चाहिँ अब हेर्नुहोस् है, यसमा चाहिँ के छ भन्दाखेरि यो ल्यान्ड रिफर्मको विषयलाई, यो भूमि सुधारको, त्यसमा बिपी कोइराला र पार्टीले चाहिँ त्यसमा चाहिँ निकै यो के छ भन्दाखेरि प्रायोरिटी दिएर अब यो देशको चाहिँ जुन यो अहिलेको व्यवस्था छ सुहाउँदो किसिमले चाहिँ यो चाहिँ जुन भनौँ न यो भूमिप्रति चाहिँ जुन हाम्रो चाहिँ अब चाहिँ यो अधिकांश यो चाहिँ कस्तो भन्दाखेरि अब एग्रो बेसै हो नि त हाम्रो है, प्रायः सबैको चाहिँ अब यो एग्रिकल्चर कृषि प्रधान देशै हो भनेपछि त यो इकोनोमीको चाहिँ यसमा चाहिँ सिस्टममा चाहिँ अलि आधुनिकीकरण अलि राम्रो गरेर चाहिँ गर्दाखेरि अझ राम्रो हुन्छ भनेर उहाँले चाहिँ भूमि सुधारको कन्सेप्टलाई अगाडि बढाएको हो। अब बढाउँदै गइरहेको थियो, नीतिलाई चाहिँ अगाडि बढाउँदै थियो। अब चाहिँ त्यस वखत अब चाहिँ एम्बिसियस राजा महेन्द्रले अब बिपी चाहिँ एकदमै पपुलर हुने भयो भनेपछि अनि चाहिँ त्यो कदम चाहिँ उठाएको हो भन्ने कुरा पनि हामी सुन्छौँ है। त्यही हो कुरा। त्यो समयमा जस्तो अब किसानहरू विशेष गरी एउटा नेपालीको चाहिँ सानो घर होस् होइन, उहाँको चाहिँ यो कस्तो भन्दाखेरि नि यो उहाँको चाहिँ विशेषता कस्तो भन्दाखेरि आम पब्लिक नपढेकाहरूले पनि सबैले चाहिँ बुझ्ने किसिमले उहाँले चाहिँ आफ्नो चाहिँ एउटा भनौँ न लाइफ टाइममा 15 वर्षभित्र म नेपालमा चाहिँ यो गर्न चाहन्छु भनेर उहाँले के भन्नुभयो भन्दाखेरि सबैलाई यो चाहिँ के छ भन्दाखेरि यो फाटेको टोपी लागा किसानहरूको लागि एउटा चाहिँ के छ भन्दाखेरि परिवार बस्न सक्ने चाहिँ छाप्रै किन नहोस् घर होस् र त्यो छाप्रोभित्र बस्ने सबै परिवारजन सदस्यहरूले चाहिँ बिरामी पर्दाखेरि औषधि मुलो गर्नुको लागि कतै गएर हात थाप्न नपरोस्, रुएर दुःख गरेर औषधि उपचारै नसकेर चाहिँ यो चाहिँ के छ भन्दाखेरि जीवन चाहिँ त्याग गर्ने त्यो अवस्था नआओस् र चाहिँ खानको लागि पनि 2 छाक पौष्टिक आहार खानको लागि कतै जान नपाओस्,
यो चाहिँ डीको रूपमा आफ्नै चाहिँ दुईवटा गाई होस्, त्यो त्यसबाट चाहिँ के छ भने सबैले चाहिँ पौष्टिक खाना चाहिँ खानको लागि आवश्यक तत्त्वहरू चाहिँ मिलोस् भनेर उहाँले चाहिँ जेनरली के भन्नु भन्दाखेरि उहाँले के भन्नु, मेरो चाहिँ जुन जीवनस्तर छ मेरो परिवारको त्यो चाहिँ के छ भने बस्नको लागि घर होइन, अनि चाहिँ बच्चाहरूलाई चाहिँ पढाउनुको लागि आर्थिक क्षमता भएको होइन, र चाहिँ बिरामी हुँदाखेरि हस्पिटल लगेर चाहिँ औषधि उपचार गर्न सक्ने जुन मेरो चाहिँ परिवारको स्तर छ, म सबै नेपालीहरूलाई चाहिँ यो 15 वर्षभित्र त्यही स्ट्याटसमा चाहिँ म चाहिँ पुर्याउन चाहन्छु भनेर चाहिँ अनि उहाँले चाहिँ यो योजना आयोगमा उहाँले चाहिँ फोटो राख्दाखेरि गरिब किसानको छाप्रो भएको यो चाहिँ च्यातेको टोपी भएको किसानको चाहिँ फोटो राखेर यो एउटा चाहिँ सिम्बोलिक थियो नि त होइन। यो चाहिँ के छ भन्दा कृषि प्रधान देश र त्यसमा चाहिँ अब प्रजातन्त्र आइसकेपछि अब चाहिँ संसारभरिसँग विश्वसँग सम्बन्ध चाहिँ बढाएर यो आर्थिक रूपमा पनि अब सम्पन्न गर्नुको लागि उहाँले चाहिँ एउटा चाहिँ उहाँको चाहिँ सपना थियो। जस्तो अहिले त अब ग्लोबलाइजेसन भइसकेको छ, अब अर्थतन्त्र पनि भनौँ न खुला छ, त्यो बेलाको उहाँको यो जुन भूमि सुधार लगायतको अहिले भर्खर यहाँले पनि विविध कुरा भन्नुभयो, यी कुराहरूले हेर्दाखेरि चाहिँ उहाँको नीतिले पनि कृषिलाई प्रमुख एउटा अर्थतन्त्रको रूपमा व्याख्या गर्न खोजेको थियो। अहिलेको अवस्थामा उहाँको ती नीतिहरू चाहिँ कहाँनिर छन्, कसरी अगाडि बढिरहेछन्, कतिको सफल भइरहेछन्? यसमा हेर्नुहोस् न है, यो कृषि प्रधान देश चाहिँ हो यो, तर अब कस्तो भन्दाखेरि अहिले यो चाहिँ अब भनौँ न हाम्रो चाहिँ जुन उत्पादकत्व छ नि है, यो प्रोडक्टिभिटीमा अब पहिला त हामी चाहिँ अब धानदेखि लिएर सब निर्यात गर्ने देश हो, तर अहिले चाहिँ कृषि प्रधान देश भइकन पनि अहिले हालमा आएर चाहिँ के भइरहेको छ त भन्दाखेरि केही दशक अगाडि अब हामीले चाहिँ धान पनि अब चाहिँ आयात गर्नुपर्ने थियो, खरबौँको चाहिँ के छ भन्दाखेरि खाद्यान्न आयात गर्नुपर्ने भनेपछि त अब हामीहरूले चाहिँ यो कृषिलाई अलि आधुनिकीकरण गरेर होइन, त्यसमा चाहिँ भनौँ न यो प्रोडक्टिभिटी यो चाहिँ उत्पादकत्व वृद्धि गरेर नेपालको चाहिँ आम किसानहरूको चाहिँ कृषकहरूको चाहिँ आम्दानी बढ्ने र चाहिँ जीवनशैली पनि सुधार आउने किसिमले चाहिँ गर्नुको लागि यो चाहिँ अब चाहिँ भनौँ न आधुनिक यसलाई चाहिँ एउटा चाहिँ व्यवसायको रूपमा त्यसलाई चाहिँ विकसित गर्नुको लागि समयको माग बमोजिम गर्नुको लागि हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। त्यही तर अहिले त अब हामी त भनौँ न परनिर्भर छ अर्थतन्त्र, कृषि सामग्री नै हामी वर्षौँ एकदम धानदेखि लिएर अब त्यो फलफुलदेखि लिएर तरकारीदेखि लिएर अब मासु माछा सबैको चाहिँ के छ आयात हामी गर्छौँ। अब चाहिँ मेन कुरा के हो भन्दाखेरि अहिले चाहिँ यो कोरोनाको कारणले पनि अहिले चाहिँ सोच्नुको लागि त बाध्य भएको छ नि त, त्यो के त भन्दाखेरि सस्टेनेबलै हुनु पर्यो। हामी चाहिँ के छ भन्दाखेरि कुनै पनि पोलिसिजहरू अपनाउँदाखेरि नीतिहरू कार्यान्वयन गर्दाखेरि त्यसको चाहिँ दिगोपनलाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ है। यो सस्टेनेबल डेभलपमेन्ट भनेर चाहिँ जुन युएनले चाहिँ गरेको छ त्यही अनुसार आफ्नै खुट्टामा उभिने किसिमको त्यसलाई चाहिँ अर्थतन्त्रमा चाहिँ हामीले चाहिँ अब अलि जोड दिएर हामी चाहिँ अगाडि बढ्न बाहेक अरू के विकल्प छ? एउटा चाहिँ यो जस्तो समग्र यहाँले भन्नुभयो होइन, अब बिपीको नीति आज बिपी जयन्तीको दिन हामी बिपीलाई सम्झेर कुरा गरिरहेका छौँ र उहाँको जुन नीतिहरू छ प्रजातान्त्रिक समाजवादको नीतिहरू अर्थनीतिहरू लगायत सबै कुराहरूलाई यी कुराहरू गरिराख्दाखेरि उहाँको आदर्श बिस्तारै च्युत भइरहेको अवस्थामा अर्थतन्त्र पनि को कुरा जोडिरहेको अवस्थामा जुन राष्ट्रिय उद्योगहरू निजीकरणका विषयहरू पनि छन्, यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो राष्ट्रिय उद्योगहरू निजीकरण अब हेर्नुहोस् है, अघि तपाईँले नि भन्नुभयो यो ग्लोबलाइजेसनको अब जमाना होइन र चाहिँ उदार अर्थनीतिको चाहिँ यो चाहिँ ट्रेन्ड विश्वभरि चाहिँ चलेको समयमा अब हामीले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि नेपालको अब भू अवस्थितिलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। अब चाइना र इन्डियाको बिचमा हामी चाहिँ छौँ होइन, अब पूर्व पश्चिम दक्षिण इन्डियाको छ, उत्तरमा चाहिँ चीन छ।
र अहिलेको चाहिँ यो भनौँ न भू राजनीतिमा अहिले चाहिँ कस्तो हो भन्दाखेरि दुवै हाम्रो चाहिँ इमिडिएट नेबर्सहरू इन्डिया र चाइना सबै चाहिँ के हो भन्दाखेरि विश्वकै एउटा चाहिँ सबैले चाहिँ चिनिएको चाहिँ देखिएको शक्तिको रूपमा चाहिँ उदयमान शक्तिहरू हुन् भनिसकेपछि अब हामीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि नेपालको चाहिँ जुन अवस्था छ यो चाहिँ जुन आर्थिक अवस्था सबैलाई दृष्टिगत गरेर अब हामी त कस्तो भन्दाखेरि अलिक व्यवहारिक पनि हामी चाहिँ हुनु पर्यो र चाहिँ सन्तुलित यो चाहिँ के छ भन्दाखेरि विदेश नीतिमा परराष्ट्र नीतिमा पनि हामीले चाहिँ विश्वास राख्ने मात्र होइन कि त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्न सक्नु पर्यो हामीले चाहिँ हाम्रो चाहिँ इमिडिएट नेबर्सहरू इन्डिया र चाइना दुवैलाई आश्वस्त हामीले चाहिँ गर्न सक्नु पर्यो र चाहिँ यो विकास निर्माणको क्रममा जुन चाइनाको र इन्डियाको डेभलपमेन्टल जुन प्रोसेसमा चाहिँ उहाँहरू अगाडि बढिरहेको छ त्यसबाट चाहिँ नेपालले चाहिँ म्याक्सिमम हाम्रो चाहिँ आम नेपाली जनतालाई फाइदा हुने गरिकन नेपालको अर्थतन्त्रलाई चाहिँ उकास्नुको लागि गर्न सक्ने काममा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ नेसनल इन्ट्रेस्टलाई यो चाहिँ पिपुललाई चाहिँ इन्ट्रेस्टमा जनताको इन्ट्रेस्टमा र यो राष्ट्रको हितमा चाहिँ त्यसमा चाहिँ आधार गरेर हामीले चाहिँ हाम्रो चाहिँ सम्बन्धहरू अगाडि बढाएर यो चाहिँ विकास निर्माण गर्नुमा यो चाहिँ के हो भन्दाखेरि हामीहरू चाहिँ यो चाहिँ संसारभरि नै एक देश अर्को देशसँग चाहिँ अन्तर सम्बन्ध त छ नि सबैको टोटली इन्डिपेन्डेन्ट भन्ने त कोही छैन कि विश्व अर्थतन्त्रबाट नै हामी अलग हुनु पर्यो त्यो पनि हामी हुन सक्दैन विश्व अर्थतन्त्रको चाहिँ सदस्य भएपछि यो चाहिँ इन्टरनेसनल रुल्सहरूमा पनि हामी चाहिँ बस्न अभ्यस्त हुनु पर्यो खालि चाहिँ राष्ट्रियताको मात्रै कुरा गरेर पनि हुँदैन होइन राष्ट्रियताको फेरि चाहिँ मूलभूत त्यो सिद्धान्तमा पनि अडिग पनि हुनु पर्यो मेन कुरा के हो भन्दाखेरि त्यही राष्ट्रियतालाई प्रजातन्त्रलाई एउटा चाहिँ बटम लाइनमा राखेर त्यसमा चाहिँ नेगोसिएट नहुने गरिकन नेपालको चाहिँ सोभरेनिटी सार्वभौम सत्ता होइन त्यसमा चाहिँ तलमाथि नहुने गरिकन अब हाम्रो चाहिँ सार्वभौम अखण्डता तलमाथि नहुने गरिकन प्रजातान्त्रिक मूल्य मान्यता तलमाथि नहुने गरिकन राष्ट्रियता तलमाथि नहुने गरिकन देशलाई चाहिँ राम्रो गर्नुको लागि त हामीले त आफ्नो चाहिँ परिस्थितिलाई चाहिँ राम्रो चाहिँ केलाएर देशलाई चाहिँ राम्रो हुने काममा हामीले गर्नुपर्छ त्यही त यो आत्मनिर्भर अर्थतन्त्रको लागि विशेष गरी निर्यातमुखी र आत्मनिर्भर अर्थतन्त्रको लागि अब भनौँ न अहिलेको सन्दर्भमा धेरै नीतिहरू पनि छन् संविधान लगायत आगामी आर्थिक वर्षको बजेट प्रत्येक वर्षको बजेटले पनि त्यो कुराहरूलाई सम्बोधन गर्ने गरेको छ नीति पनि बन्ने गर्छ तर पनि परनिर्भर चाहिँ वर्षकै बढ्दो छ खास समस्या चाहिँ कहाँनिर कस्तो होइन खास समस्या अब मैले भने नि मैले चाहिँ अब अनुभव गरेको के हो भन्दाखेरि अब हाम्रो चाहिँ सिस्टम पनि राम्रो हो होइन अब हरेक साल ज्येष्ठ 15 गते त बजेट पनि प्रस्तुत गर्छौँ है सब गर्छौँ तर चाहिँ के हो भन्दाखेरि कार्यान्वयन पक्षमा चाहिँ हामी चाहिँ कतै न कतै चुकिरहेका छौँ यो चाहिँ के हो भन्दाखेरि अहिलेको चाहिँ जुन हाम्रो चाहिँ बजेट छ त्यो बजेटलाई र विकासको चाहिँ बजेटको चाहिँ खर्चको चाहिँ प्रतिशत हेर्दाखेरि त्यो चाहिँ जहिले पनि के छ भन्दाखेरि टार्गेट अनुसारको चाहिँ भएको देखिँदैन अब हामी हेर्छौँ नि जहिले पनि यो विकास निर्माण त यो इयरको चाहिँ अन्तिम असार जेठ असारमा गएर खर्च चाहिँ बढी हुने अनि चाहिँ क्वालिटीको काम नहुने अब जस्तै अहिले हामी चाहिँ देखिरहेका छौँ र मनसुन त रेनी सिजन त जहिले पनि आउँछ नि त तर रेनी सिजन गइसकेपछि हामी बिर्सिन्छौँ कि फेरि चाहिँ यो चाहिँ अब यो बर्सातको समय आउँछ भने हामी बिर्सिन्छौँ अब गर्मी समर टाइम पनि आउँछ भनेर हामीलाई थाहा छ अब पानीको अभाव हुनसक्छ अहिले बर्सातको टाइममा पानी बढी हुन्छ बाढी आउँछ भनेर थाहा छ तर त्यही पनि गभर्मेन्टले यी यस्ता चाहिँ एनुअली यो चाहिँ सधैँ भइराख्ने कुरालाई पनि अब हामीले चाहिँ ध्यान दिएर चाहिँ अब नेपालको लागि त्यो प्रोटेक्सन कसरी गर्ने भन्ने कुरामा त ध्यान जानुपर्ने हो त्यसमा चाहिँ हामी चाहिँ कमजोरी देखिरहेको छ अब बाढी पहिरोकै कारणले गर्दाखेरि कोभिड-19 को भन्दा बढी नेपालीको चाहिँ अब ज्यान गइसकेको छ यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ यो सिस्टममा चाहिँ कस्तो भन्दा अब कानुनहरू पनि राम्रो तर कार्यान्वयन पक्षमा चाहिँ हाम्रो चाहिँ निकै यो चाहिँ के छ भन्दाखेरि फिद्लोपन चाहिँ देखा परिरहेको छ र आउँदो दिनहरूमा यस्ता कुराहरूमा चाहिँ अब हामीले चाहिँ अब त्यसलाई चाहिँ भनौँ न कमी कमजोरीहरूलाई हटाएर समय सुहाउँदो नेपालको परिवेशमा
सुहाउँदो किसिमको चाहिँ यो चाहिँ अर्थनीतिलाई कार्यान्वयन गर्नुको लागि हामी चाहिँ लाग्यो भने त डेभलप हुन्छ। जस्तो अहिले स्थायी सरकार छ होइन, उहाँ यो सरकारले गरेको काम कारबाहीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, के अब यो सरकार अब छ कि छैन भने अब हेर्नुहोस् न, अब उहाँहरूको अब चाहिँ यत्रो कोभिड-19को यत्रो महामारी छ, हो सरकार कहाँ देखिरहेको छ। अब उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू कोभिड-19 हुनासाथै यो स्वास्थ्य उपकरणहरू चाहिँ झिकाउनु भयो, त्यसैमा काम गर्नु। उहाँहरू चाहिँ कस्तो भन्दाखेरि जनताको यो दुःख, यो जुन कष्ट भइरहेको बेलामा त्यस एउटा चाहिँ संवेदनशीलता हराएको सरकार जस्तो चाहिँ यो देखा परिरहेको छ। यही अवसरमा उहाँहरू चाहिँ के गरिराख्नु भएको छ त भन्दाखेरि अब उहाँहरूको चाहिँ अब भनौँ न अब चाहिँ यो चाहिँ अब आर्थिक सङ्कलनमा चाहिँ उहाँहरू चाहिँ व्यस्त भएको, यो चाहिँ भनौँ न भ्रष्टाचार गरेर यो चाहिँ जनतालाई चाहिँ यो अख्तियार दुरुपयोग गरेर ओपनली चाहिँ उहाँहरू चाहिँ लागिराख्नु भएको छ। र चाहिँ भनौँ न अब यत्रो अब चाहिँ यो चाहिँ ल्यान्डस्लाइड्सहरू चाहिँ ऊ भइरहेको छ, सरकार कहाँ देखिरहेको छ। उहाँहरू व्यस्त केमा छ त भन्दाखेरि अब प्रधानमन्त्री को हुने भन्नेमा चाहिँ उहाँहरूको चाहिँ व्यस्त छ। उहाँहरू चाहिँ के हो भन्दाखेरि जनताले त म्यान्डेट दिएको हो नि, अघि तपाईँले नै भन्नुभएको छ झन्डै 2/3 म्यान्डेट दिएको। यो गरेर फेरि उहाँहरूको निर्वाचनको समयमा पनि अब स्टेबिलिटी र अब चाहिँ यो चाहिँ इकोनोमिक उसमा चाहिँ हामी चाहिँ जोड दिन्छौँ, राजनीतिक स्थायित्व भनेर भनेको थियो, स्थिरता आउँछ भनेर। खोइ त उहाँले चाहिँ स्थिरता ल्याउँछ कि भनेर चाहिँ दिएको म्यान्डेट त उहाँहरूले पुरा गर्न सक्नु भएन नि। उहाँहरू आफै पार्टीभित्रकै यो चाहिँ नेतृत्वमा को सत्तामा जाने, को पार्टीलाई चाहिँ कब्जा गर्ने, को सरकारमा गएर चाहिँ हालिमुहाली गर्ने भन्ने कुरामा जनताको दुःख दर्दहरू चाहिँ वास्तै नगरिकन खालि आफ्नो चाहिँ पार्टीको चाहिँ नेतृत्वको उसमा चाहिँ उहाँहरू चाहिँ अलमलिएको देखिरहेको छ। त्यसले गर्दाखेरि जनताले त मूल्याङ्कन त गर्छन्। उहाँहरू चाहिँ मैले भने नि आर्थिक रूपमा पनि उहाँहरू चाहिँ टोटली असफल है। र चाहिँ यो चाहिँ जुन भनौँ न यो चाहिँ अब विदेश नीतिमा पनि उहाँहरूको टोटल असफल भइसक्नु भएको छ। र चाहिँ ल एन्ड अर्डरमा पनि उहाँहरू चाहिँ टोटल असफल भइसक्नु भएको छ। यो चाहिँ जनताले चाहिँ दिएको म्यान्डेट बमोजिम जुन एउटा चाहिँ स्थायित्व स्थिर सरकार को माध्यमबाट यो चाहिँ विकासलाई चाहिँ यो चाहिँ जुन जनताको चाहिँ यो चाहिँ जुन भनौँ न दुःख दर्दलाई चाहिँ हटाउनुको लागि जुन अवसर पाएको हो, उहाँले चाहिँ त्यो अपर्च्युनिटी अवसर चाहिँ उहाँले चाहिँ ठुलो मिस गर्नुभएको छ। र जनताले चाहिँ यसको मूल्याङ्कन आउँदै दिनु नगर्ला। र अर्को कुरा के हो भन्दाखेरि यो अहिलेको चाहिँ यो डेभलपमेन्टल मोडल्सहरू चाहिँ अघि तपाईँहरूले भने जस्तै यो डेभलपमेन्टल मोडल्सहरू हेर्दाखेरि पनि अब हामीले चाहिँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि मलाई चाहिँ आजको दिनमा फेरि चाहिँ ध्यान केमा गइरहेको छ त भन्दाखेरि खोक्राको चाहिँ जुन मुभमेन्ट छ नि, यो चाहिँ जुन अब भनौँ न फास्ट ट्र्याकलाई पनि जग्गा अधिग्रहण गर्ने, अनि फेरि चाहिँ के छ भन्दा आउटर रिङ रोडमा पनि अब अधिग्रहण हुने, अनि त्यसपछि आएर चाहिँ के छ भन्दाखेरि यो चाहिँ भनौँ न सेटेलाइट सिटी स्मार्ट सिटिजहरू बनाउने भनेर पनि फेरि भएको जमिन चाहिँ लिने गरिकन डेभलपमेन्ट भनेको त कस्तो हो भन्दाखेरि सम्पदा जीवित र भनौँ न मूर्त अमूर्त सम्पदाहरूलाई पनि संरक्षण गर्दै सभ्यताहरूलाई पनि प्रोटेक्सन गर्दै डेभलपमेन्टल वर्कहरू हुनुपर्छ नि। तर यहाँ चाहिँ अब के भइरहेको छ त भन्दाखेरि यो चाहिँ सम्पदा भनेको केही होइन, डेभलपमेन्ट मात्रै हो भनेर त भन्यो नि। र चाहिँ विकास निर्माण गर्दाखेरि त्यहीँकै स्थानीय बासिन्दाहरूको पनि त सहमति चाहिँ हुनुपर्ने। यो जबरजस्त रूपमा चाहिँ फास्ट ट्र्याक बनाउने, यो चाहिँ के छ भन्दाखेरि अल्टरनेटिभ छ भने अल्टरनेटिभ नजाने, र चाहिँ किसानहरूको चाहिँ जमिनै मात्रै हड गरेर मात्रै विकास हुने हो कि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँका चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ विस्थापित गरेर मात्रै यहाँ डेभलपमेन्ट हुने हो कि, यो त भनेन। यो चाहिँ डेमोक्रेटिक उसमा चाहिँ यो पिपुलको पनि यो चाहिँ स्थानीय लोकलहरूको पनि यो चाहिँ के छ भन्दाखेरि इन्ट्रेस्टलाई त ख्याल गर्नु पर्यो नि। डेभलपमेन्टको नाममा आफ्नो चाहिँ पहिचानै मेट्ने गरिकन त कसैले चाहिँ गर्नु भन्यो नि। यसमा चाहिँ के हो भन्दाखेरि सबैले आउँदो दिनहरूमा यो डेभलपमेन्टल वर्कहरू गर्दाखेरि हामीले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू अब जस्तै भनौँ न अहिले चाहिँ न्युजमा आइरहेको छ, अब चाहिँ यो भनौँ न अब बाटो जता पाए त्यही बनाएको छ, त्यसैबाट चाहिँ अब ल्यान्डस्लाइड भइरहेको छ, एक्सिडेन्टहरू भइरहेको छ। यस्तो कुराहरूमा चाहिँ के छ भन्दाखेरि अलिकति स्ट्रिक्टली चाहिँ के हो भन्दाखेरि इकोलोजी, यो चाहिँ इन्भाइरोमेन्ट, जनताको के छ भन्दाखेरि स्थानीय जनताहरूको उहाँहरूको चाहिँ संस्कृति, सम्पदा, सभ्यता
पहिचान सबैले चाहिँ ख्याल गरेर चाहिँ डेभलपमेन्टलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने यो मेसेज चाहिँ अहिले चाहिँ दिइरहेको छ जस्तो छ। त्यसमा चाहिँ हामी चाहिँ ध्यान दिनु जरुरी छ। जस्तो सत्ता पक्ष सरकारको मूल्याङ्कन त्यसको लामो इतिहास रोकेको प्रमुख पक्ष नेपाली काङ्ग्रेसले यो समयमा आफ्नो भूमिका कतिको निभाइरहेको छ, कतिको इमान्दारीपूर्वक निभाइरहेको छ, कसरी समीक्षा गर्न चाहनुहुन्छ आजको दिनमा? होइन, मैले भने नि अब नेपाली काङ्ग्रेसको त अब हामीले चाहिँ जनताले दिएको म्यान्डेट बमोजिम पार्लियामेन्टमा हरेक इस्युजहरूमा चाहिँ हामीले चाहिँ ती मुद्दाहरूमा राष्ट्रिय मुद्दाहरूमा हामीले चाहिँ आवाज उठाएकै छौँ। र यो सरकार कति विघ्न चाहिँ अप्रजातान्त्रिक छ भने आफ्नो चाहिँ बहुमत भएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ कन्स्टिट्युसनको संविधानको भावना मर्म विपरीत पनि विधेयकहरू चाहिँ जबरजस्ती चाहिँ कानुनको रूपमा चाहिँ गर्ने चाहिँ गरिरहेको छ। यो ट्रेन्ड त राम्रो होइन नि त। यो चाहिँ के छ भन्दाखेरि कन्स्टिट्युसन त सबै मिलेर जारी गरेको संविधान हो नि त। संविधानको भावना र मर्म विपरीत हुने गरिकन यो चाहिँ जुन भनौँ न अब चाहिँ प्रेसलाई पनि कन्ट्रोल गर्ने नियन्त्रण गर्ने मानव अधिकारलाई पनि के छ भने सरकारको एउटा चाहिँ अङ्ग जस्तो गरेर चाहिँ विकसित गर्नको लागि प्रयास गर्ने यस्ता तमाम भनौँ न अब चाहिँ जुन अब निजी सम्पत्तिमा पनि त्यसमा चाहिँ सरकारले चाहिँ चाहेको खण्डमा चाहिँ त्यसमा हस्तक्षेप गर्न सक्ने खालको यो फ्रिडम अफ स्पिच अब फ्रिडम अफ मुभमेन्ट यी सबै कुराहरूमा चाहिँ कन्ट्रोल गर्ने र चाहिँ यो चाहिँ यो भनौँ न अब चाहिँ यो डिजिटल उसमा पनि सबैको चाहिँ के हो भन्दाखेरि अब कसले के गरिरहेको छ भनेर अनावश्यक रूपमा चाहिँ वाच गर्ने त्यो फ्रिडमलाई चाहिँ अब हरण गर्ने खालका यस्ता चाहिँ कानुनहरू विधेयकहरू चाहिँ ल्याइरहेको यो चाहिँ राम्रो ट्रेन्ड चाहिँ होइन। यो चाहिँ के हो भन्दाखेरि सर्वसत्तावादतिर चाहिँ जानुभन्दा यो चाहिँ कन्स्टिट्युसनको चाहिँ फ्रेमवर्कभित्र बसेर सरकारले त म्यान्डेट त के छ भन्दाखेरि यो चाहिँ जुन संविधान छ संविधान चाहिँ दिएको कानुनहरू चाहिँ बनाएर त्यसैको परिधिभित्र बसेर चाहिँ काम गर्नुको लागि दिएको म्यान्डेट हो नि। त्यो संविधानमै भएको अधिकारहरूलाई नै खुम्च्याउने गरिकन त म्यान्डेट त दिएको होइन नि त। फेरि थोरै बिपी उहाँले नै सम्झौँ। अब हामी एक दुईवटा मात्रै कुरा गर्छौँ होला। जस्तो उहाँ एउटा साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ। विशेष गरी उहाँले जुन एउटा जेल जर्नलको कुरा छ यस विषयमा हामीलाई बताइदिनुहोस् न। अब हेर्नुहोस् है, अब उहाँ चाहिँ अब भनौँ न अब पोलिटिकल फिगर मात्रै होइन के भयो पर्सनालिटी मात्रै होइन होइन एउटा चाहिँ डेमोक्रेटिक मुभमेन्टलाई लिड गरेको लिडर मात्रै नभइकन उहाँ चाहिँ यो चाहिँ भनौँ न लेखन उसमा पनि उहाँको साहित्यिक पक्ष पनि उहाँको चाहिँ त्यतिकै नमुनाको चाहिँ उहाँले चाहिँ त्यो प्रस्तुत गर्नुभएको छ र उहाँको चाहिँ अब बहुआयामिक व्यक्तित्व भनेर चाहिँ त्यसै भनेको पनि होइन। अब जेल जर्नलमा अब त्यहाँ जेलभित्र बस्दाखेरिको उहाँले चाहिँ आफ्नो कुराहरू लागेका कुराहरू चाहिँ उहाँले चाहिँ एक्सप्रेस गर्नुभएको छ होइन। अब त्यसबाट चाहिँ के छ भन्दाखेरि उहाँका साथीहरू जो सँगै जेलमा थिए होइन त्यो विषयको सबैको क्यारेक्टर उहाँले चाहिँ राम्रैसँग उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। अब मेन कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ मैले चाहिँ विशेष गरेर बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेरलाई चाहिँ हामी चाहिँ आदर रेस्पेक्ट किन गर्छौँ त भन्दाखेरि उहाँहरूले चाहिँ के छ भन्दाखेरि डेमोक्रेटिक नर्म्स डेमोक्रेटिक मूल्य मान्यता र चाहिँ राष्ट्रियतालाई चाहिँ उहाँहरूले चाहिँ सँगसँगै त्यत्तिकै वेटेज दिएर चाहिँ दिएको कारणले गर्दाखेरि यो 70 सालको चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ को किन भयो त बिबीले त के छ भन्दाखेरि उहाँले त नेपालको सोभरेनिटीको लागि सार्वभौम सत्तालाई चाहिँ सुरक्षा दिनको लागि हो। जस्तै कि अब मुस्ताङ काण्ड भयो भन्दाखेरि त्यहाँ अब चाइनाको चाहिँ नेपालभित्र प्रवेश गरेर त्यहाँको हाम्रो चाहिँ सिपाहीले चाहिँ मार्यो। उहाँले त्यसमा चाहिँ तत्काल विरोध गर्नुभयो र विरोध मात्रै होइन अब चाइनाले माफी पनि माग्यो र त्यति मात्रै होइन कम्पेन्सेट पनि गराउनु भयो। त्यसपछि आएर चाहिँ घटनाक्रमले चाहिँ के देख्छ भन्दा इन्डियामा चाहिँ जवाहरलाल नेहरूले चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हिमालय फ्रन्टियर्स चाहिँ हाम्रो चाहिँ सुरक्षाको हो, कसैले त्यसमा चाहिँ गऱ्यो भने हामी चाहिँ सहँदैनौँ भनेर भन्यो। भन्नासाथ बिपीले प्रतिवाद गर्नुभयो हिमालयन फ्रन्टियरको नेपालको हो, इन्डियाको कहाँ हो। यो चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपालको चाहिँ
भूमिमा यो चाहिँ के छ भन्दाखेरि जवाहरलाल नेहरूले यसो चाहिँ कहाँबाट बोल्नु पाउनु भयो भनेर पछि प्रेसले सोध्यो पार्लियामेन्टको त्यसमा चाहिँ हेर्दाखेरि फेरि त्यसमा पनि जवाहरलाल नेहरूले चाहिँ होइन बिपीले भनेको कुरा ठिक छ भनेर भन्यो भन्नुको मतलब र अर्को कुरा के हो भन्दाखेरि माउन्ट एभरेस्टकै बारेमा पनि 1960मा चाहिँ जुन चाइना उहाँको चाहिँ स्टेट भिजिट हुँदाखेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि माउन्ट एभरेस्टको बारेमा पनि उहाँले चाहिँ राम्रो गएकाहरूले चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभयो र उहाँले चाहिँ के फर्निस गर्नुभयो भन्दाखेरि डकुमेन्ट यो चाहिँ के हो भन्दाखेरि माउन्ट एभरेस्ट भनेको त नेपालकै हो भनेर त राख्नुभएको हो नि त तर के भयो भन्दाखेरि अब त्यस बेला अब चाइना साइडले चाहिँ डकुमेन्ट फर्निस गर्न सकेन यो नेपाल साइडमा भयो हामीसँग पनि होला के हो भनेर त्यहाँ भन्यो तर बिपीले भन्यो त्यो तपाईँहरूको कल्चरल रिभोल्युसनमा त्यत्रो चाहिँ कागजातहरू चाहिँ सब जलेको छ जलेको हुनुपर्छ यो त अथेन्टिक हो नि भनेर भनेको तर यो चाहिँ थाहा दिएर राख्नुहोस् पछि उ गरौँला भनेर भन्यो पछि 17 सालपछि माउन्ट एभरेस्टको के भयो भन्ने कुरा सबैले थाहा छ जस्तो आजको दिनमा प्रजातन्त्रको पर्याय भनेर उहाँलाई चिनिन्छ लिइन्छ होइन अब बिपी कोइराला भनेर तर तत्कालीन समयमा उहाँले निर्वासन पनि भोग्नु पर्यो जेल जीवन पनि भोग्नु पर्यो यो कुरालाई चाहिँ कतिको क्रूर हो यसलाई चाहिँ क्रूर हो अथवा कस्तो हो त्यो अवस्था के हो त्यो विषयमा अलिकति भन्नु त्यसलाई कसरी लिनु मैले त सुरुमै भने नि उहाँले चाहिँ जुन प्रजातान्त्रिक मूल्य र मान्यता होइन लाई चाहिँ कोहीसँग चाहिँ सम्झौता नगर्ने जुन उहाँको एउटा चाहिँ भनौँ न उहाँले चाहिँ अब राष्ट्रियतालाई पनि अब कोहीसँग सम्झौता नगर्ने सार्वभौम सत्तालाई चाहिँ यो चाहिँ कोहीसँग सम्झौता नगर्ने प्रजातान्त्रिक मूल्य र मान्यतालाई पनि फन्डामेन्टल प्रिन्सिपलमा कोहीसँग सम्झौता नगर्ने भएकै कारणले गर्दाखेरि आफूले चाहिँ बोकेको विचार सिद्धान्तलाई कार्यान्वयन गर्नमा वातावरण नमिलेको खण्डमा पनि अत्यन्तै कठिन र भनौँ न यो चाहिँ भनौँ न अब कस्तो भन्दाखेरि काम गर्नुको लागि कार्यान्वयन गर्नुको लागि अवरोधहरू खडा हुँदाखेरि पनि त्योसँग जुझ्नको लागि स्ट्रगल त गर्नुभयो नि त यो चाहिँ फ्रिडम त्यसै आउने कुरा होइन स्ट्रगल त गर्नै पर्ने रहेछ नि त उहाँहरूले चाहिँ त्यही हो आफ्नो चाहिँ फन्डामेन्टल प्रिन्सिपलप्रति अडिग रहेर यो चाहिँ लोभ लालचमा चाहिँ नपरिकन यो सत्ता कुर्सी मात्रै नबनिकन राष्ट्रियता र चाहिँ जनताको र देशको चाहिँ हितको लागि यो चाहिँ बहुलवादमा आधारित बहुदलीय शासन प्रणाली नै ठिक छ भनेर त्यसमा उहाँहरू अडिग रहनु बरु दुःख खाने जेल जानु पऱ्यो जेल जाने निर्वाचित जानु पऱ्यो जाने तर चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ अडानलाई चाहिँ नछोड्ने प्रतिकूल अवस्थामा पनि नछोड्ने त्यो एउटा चाहिँ अहिले पनि मेसेज त सबै यो चाहिँ अहिलेको भनौँ न नयाँ जेनेरेसन जो पोलिटिक्समा आइरहेको छ सबैलाई एउटा चाहिँ एउटा मेसेज उहाँको लाइफबाट के दिन्छ भन्दाखेरि राजनीति गर्ने भनेको देशको चाहिँ समाजको सेवा गर्ने हो यो चाहिँ राजनीति भनेको पैसा कमाउने व्यवसाय गर्ने ठाउँ होइन व्यवसाय गर्ने हो भने त व्यवसाय गर्ने होइन अर्को व्यापार गर्ने तर राजनीति भनेको त सेवा सोसाइटीलाई देशलाई सेवा गर्ने यो चाहिँ एउटा पवित्र एउटा चाहिँ माध्यम हो भनेर चाहिँ जुन गर्नुभयो र यो गर्दाखेरि कठिन दिनहरू आउँदाखेरि पनि आफ्नो चाहिँ आफूले चाहिँ विश्वास गरेको सिद्धान्त र आदर्शप्रति प्रतिकूल अवस्थामा पनि छोड्नु हुँदैन सङ्घर्ष गर्दै गएपछि चाहिँ त्यो प्राप्त हुन्छ भन्ने चाहिँ मेसेज तर एउटा चाहिँ कस्तो भन्दाखेरि राजनीति गर्दाखेरि सबै भनेअनुसारको त चल्दैन नि त होइन धैर्य चाहिँ राख्नुपर्छ स्ट्रगल गर्नुपर्छ टाइम लाग्ला तर चाहिँ आफूले चाहिँ बोकेको विचार सिद्धान्त ठिक छ भनेर चाहिँ लागेको खण्डमा प्रतिकूल अवस्थामा पनि त्यसमा चाहिँ लेनदेन चाहिँ गर्नु हुँदैन भन्ने मेसेज छ अन्तमा एउटा चाहिँ जस्तो आज अब विशेष दिन 38औं बिपी स्मृति दिवस आजको दिनमा चाहिँ बिपी कोइरालासँगको सामिप्यता बिपी कोइरालाको नीतिसँग यहाँको व्यक्तिगत सामिप्यता र उहाँ एउटा जुन सरलता पनि भनिन्छ सरल नेता रूपमा पनि हुन्छ यी सबै कुरालाई आफ्नै भाषाबाट परिभाषित गर्नु पर्यो भने कसरी सम्झन चाहनुहुन्छ कसरी परिभाषित गर्न चाहनुहुन्छ म भने नि अब बहुआयामिक व्यक्तित्व नै हो र उहाँको चाहिँ कस्तो भन्दाखेरि अलिक क्यारिजमेटिक पनि भन्छ नि त्यो मुखै बोलेको जस्तो है त्यो पर्सनालिटी त्यस्तो नि उहाँको र चाहिँ परिस्थिति अनुसार भनौँ न उहाँले चाहिँ सबैले चाहिँ कन्भिन्स गर्न सक्ने उहाँ अध्ययन पनि त्यतिकै गर्ने र छलफलमा पनि जाने र उहाँ चाहिँ एउटा भनेको मलाई चाहिँ
सधैँ त्यो हुन्छ। गणेश मानजी र उहाँको बिचमा चाहिँ भनौँ न यो पोलिटिक्स यो डेभलपमेन्ट इस्युजहरूमा चाहिँ हुन्छ। अनि छलफल हुँदा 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 आखिरमा गएर मैले चाहिँ त्यत्रो गर्छु, एनालिसिस गर्छु भन्छु, तर अन्तमा गएर चाहिँ फेरि गणेश मानजीले जे भन्नुभएको त्यही हुँदो रहेछ भनेर पनि भन्नुहुन्छ। यो एउटा चाहिँ डेमोक्रेसीमा चाहिँ कि आफूले चाहिँ अरूलाई कन्भिन्स गर्न सक्नु पर्यो, होइन भने आफू पनि कन्भिन्स हुनुपर्छ। तर आजकल त कस्तो छ भन्दाखेरि आफूले भनेको मात्रै ठिक, मै मात्रै जानेको, मलाई मात्रै यो म्यान्डेट हो भनेर चाहिँ जुन अहिले अहम हामी चाहिँ सुन्छौँ त्यो होइन कि कन्भिन्स गर्नु पऱ्यो नि त। कन्भिन्स नभएको खण्डमा चाहिँ आफू पनि त कन्भिन्स हुनु पऱ्यो नि। आफूले भनेको मात्रै कुरा ठिक हो नि, अरूले भनेको कुरा बेठिक भनेर के प्रमाणित गर्नु पऱ्यो, होइन भने त आफू पनि त कन्भिन्स हुनु पऱ्यो। यो डेमोक्रेटिक कल्चर नेचर त हुनु पऱ्यो नि। बिपीलाई चाहिँ हो देख्दाखेरि मैले भने नि उहाँ चाहिँ एकदम क्यारिजमेटिक लिडर र चाहिँ यो चाहिँ भनौँ न नेपाललाई विश्व यो चाहिँ मञ्चमा चाहिँ नेपाल भनेर चाहिँ नेपालको चाहिँ नेताको चाहिँ क्वालिटी कति हाई छ भन्ने कुरा त्यो प्रस्तुत गर्ने सक्षम नेताको रूपमा मैले चाहिँ उहाँलाई चाहिँ आजको दिनमा होइन अब यस्तो अमूल्य समय हामीलाई दिनुभयो, एबिसी विशेषलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक पनि आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका वरिष्ठ श्रद्धेय नेता प्रकाश महत सिंह। विविध कुराकानी गऱ्यौँ। अर्को विशेष प्रस्तुतिका साथ हामी पुनः एबिसी विशेष कार्यक्रममा आउनेछौँ नै। आजको लागि भने बिदा दिनुहोस्। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बिपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बिपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।